विश्वभरका मानिसका लागि सपनाको देश बनेको अमेरिका पुग्नेहरूले आफूलाई भाग्यमानी ठान्छन्, आफ्नो सपना पुरा भएको मान्छन् र सुन्दर अनि सुखी भविष्यको अलौकिक सपना बुझ्दै जीवन व्यतीत गर्छन्। अमेरिका पुग्ने जो गएका लागि अब भविष्य सुरक्षित भयो भन्ने लाग्दछ। यस्तै सुरक्षित भविष्यको चाहना गर्दै अमेरिका पुग्ने नेपालीहरूको संख्या पनि थुप्रै छ। तर सुखद भविष्यको चाहना बुनेर मेहनत गर्दा गर्दै एक महिनाको बिचमा अमेरिकामा दुई नेपाली चेलीले ज्यान गुमाउनु पर्यो। उनीहरू कुनै असाध्य रोग लागेर ज्यान गुमाएका होइनन्, हत्या भयो। अमेरिकाको भर्जिनिया र टेक्सासमा दुई नेपालीको हत्या भएपछि अहिले नेपाली समुदायहरू चिन्तित, दुखी र शोकमा छ। पहिलो हत्या भर्जिनिया निवासी पेसाले नर्स एक छोरीकी आमा ममता काफ्लेको भयो। उनको हत्या उनकै श्रीमान नरेश भट्टले गरेको र सब लुकाएको अभियोगमा प्रहरीले नियन्त्रणमा लिएर मुद्दा दायर गरेको छ। गत जुलाई 31 अर्थात् 2081 साल साउन 16 गतेदेखि बेपत्ता ममता काफ्लेको खोजीका लागि श्रीमान नरेशले निवेदन पनि नदिएको र कुनै चासो नदेखाएपछि प्रहरी आफै उनको घरमा पुगेको थियो। यसअघि ममता बेपत्ता भएको खबर नरेशले आफ्ना साथीभाइ माझ गरेपछि उनको खोजीका लागि प्रदर्शनीहरू समेत भएका थिए। त्यसैलाई आधार बनाएर प्रहरी सक्रिय थियो र जब प्रहरी नरेशको घर पुग्यो त्यसपछि बल्ल उनले श्रीमती हराएको भन्दै खोजिदिन अनुरोध गरेका थिए। नरेशको यही बानीले प्रहरीले शङ्का उनीमाथि नै तिर्स्यायो र गत बिहिबार अपराह्न प्रहरीले नरेशलाई घरबाट हत्कडीसहित गाडीमा हालेर लग्यो। प्रहरीले ममताको हत्या गरेर सब लुकाएको अभियोग लगाएको छ। 28 वर्षीय नर्स ममता काफ्लेको हत्या भएको र सब लुकाएको आशंकामा नरेशलाई पक्राउ गरेपछि उनीमाथि विभिन्न किसिमका मुद्दाहरू समेत दायर भएको छ भने नरेशले आफ्नो बचाउका लागि अनेक दलिल पेश गरिरहेका छन्। नरेशले पहिले स्थानीय सञ्चार माध्यमहरूसँग श्रीमतीसँग आफ्नो कुनै झगडा पनि नभएको भन्दै जहाँ भए पनि आउन अनुरोध गरेका थिए। यद्यपि उनी ममताको खोजी माग गर्दै भएको प्रदर्शनीमा सहभागी भएका थिएनन्। मोबाइल फोनबाटै सम्बोधन गरेका थिए र आफूले एक वर्षको बच्चाको ख्याल गर्नुपर्ने भएकाले आउन नसकेको बताएका थिए। प्रहरीसँग पनि नरेशले यस्तै दाबी पेश गरिरहेका छन्। महेन्द्रनगर कञ्चनपुर स्थायी घर भएका नरेश भट्टले सन् 2020 विवाह गरेका थिए ममतासँग। दुईबीच पछिल्लो समय सुमधुर सम्बन्ध थिएन भनिन्छ। काफ्लेले संवेदना विच्छेद गर्न विभिन्न व्यक्तिहरूसँग परामर्श गरेको समेत खुलेको छ। भर्जिनिया स्थित मनसास पार्क पुलिस विभागले जारी गरेको सूचनाअनुसार ममतासँग साथीहरूले अन्तिम पटक 28 जुलाई अर्थात् 13 साउनमा कुरा गरेका थिए भने श्रीमानले 31 जुलाई अर्थात् 16 साउनमा अन्तिम पटक देखेको बताएका छन्। मनसास पार्क प्रहरी प्रमुखले भनेअनुसार श्रीमान नरेशले अनुसन्धानमा सहयोग नगरेको भन्दै उनी यो मामलामा शङ्कास्पद व्यक्ति भएको बताएका थिए। लगत्तै प्रहरीले उनको घरमा छापा मारेर पक्राउ गर्यो। खोजीका लागि अनुसन्धानका विभिन्न विधिको प्रयोग गरेका र त्यसपछिका पछिल्ला दिनहरूमा नरेशको परिवार साथीभाइ र काम गर्ने ठाउँमा निकै कम सम्पर्क हुने गरेको पाइएपछि प्रहरीको शङ्का नरेशप्रति तिर्सिएको थियो। अहिले उनीमाथि मुद्दा चलिरहेको छ र विभिन्न सुनवाईका क्रमहरू पनि जारी छन्। प्रहरीले अनुसन्धान जारी रहेको छ। यसै गरी अमेरिकाको टेक्सास राज्यको ह्युस्टनमा 21 वर्षकी नेपाली विद्यार्थी मुना पाण्डेको हत्या भयो। नेपालमा एकल आमाले हुर्काई बढाई अमेरिकासम्म पुर्याएकी मुना अपार्टमेन्टमा गोली लागेर मृत अवस्थामा फेला परेकी थिइन् र मुनाको हत्या अभियोगमा प्रहरीले एक व्यक्ति पक्राउ गरेको छ। पाण्डेलाई गोली हानी हत्या गरेको अभियोगमा बबी सिंह शाह नाम गरेका व्यक्ति पक्राउ परेको र उनी विरुद्ध हत्या अभियोग दर्ता गरिएको ह्युस्टन प्रहरीले जानकारी दिएको छ। शाहलाई यही बुधबार बेलुका 8 बजे ट्राफिक स्टपमा पक्राउ गरिएको हो। प्रहरीले संदिग्धको बारेमा जानकारीसहित केही कलहरू प्राप्त गरेपछि पक्राउ गर्न सफल भएको हो। प्रहरीले बुधबार दिउँसो संदिग्धको फोटो सार्वजनिक गरेको केही घन्टापछि शाहलाई पक्राउ गर्यो। सिसिटिभी फुटेजबाट लिएको फोटो 24 अगस्त शनिबार राति 9:48 थियो। त्यहाँ शाहको हातमा बन्दुकसहित कोठाबाट बाहिर निस्केको देखिन्छ। परिवारमा एकमात्र सन्तान मिनाको साउन 11 शनिबारदेखि नै फोन अफ रहेकाले घटना शनिबार नै भएको हुनसक्ने आशंका गरिएको छ। 3 वर्ष अघि अमेरिका पुगेकी मुनाको शव
भदौ 11 गते मङ्गलबार उनी बस्ने अपार्टमेन्टमा भेटिएको थियो। मुनाको छातीमा 3 गोली लागेको छ। अपार्टमेन्टका अधिकारीहरूले खबर गरेपछि पुगेका एम्बुलेन्सका डक्टरहरूले जाँच गर्दा मुनाको त्यसअघि नै ज्यान गइसकेको बताएका थिए। मुना गएको शनिबारदेखि नै सम्पर्कविहीन भएकी थिइन्। मुनाले नै कोठामा राखेको सर्भिलेन्स क्यामेरा अर्थात् सिसी क्यामेराको भिडियोमा उनलाई ओछ्यानमै गोली हानेको देखिएको र त्यसको आधारमा अभियुक्त पक्राउ गरिएको हो। हत्या भएको केही समयसम्म मुनालाई उनकै प्रेमीले मारेको भन्दै सामाजिक सञ्जालहरूमा चर्चा रहने गरे पनि पक्राउ परेका शाह मुनाको प्रेम सम्बन्ध रहेको भनेका अमेरिकन व्यक्ति भने होइनन्। शाहले मुनाको हत्या लुटपाटको नियतले गरेको प्रारम्भिक खुलासा भएको छ। अमेरिकामा विभिन्न आपराधिक समूहले नेपाली विद्यार्थीहरूको लुटपाट गर्ने नियतले हत्या गर्ने गरेका घटनाहरू पटक पटक सार्वजनिक हुने गरेको छ। मुना पाण्डेको हत्या लुटपाटको नियतले भएको र अभियुक्तलाई मृत्युदण्डको सजाय हुन सक्ने अनुमान गरिएको छ भने ममता काफ्लेका श्रीमान नरेशलाई बढीमा 2 मात्रै जेल हुन सक्नेछ। किनभने नरेशले आफ्नो श्रीमतीको हत्या गरेर शव बेपत्ता बनाएको र शव फेला नपर्दासम्म उनलाई हत्या अभियोग नभई शव लुकाएको अभियोग मात्र लाग्नेछ भने नाबालिग छोरीको हेरचाह गर्नुपर्ने कारण देखाउँदै उनी जेलमुक्त पनि हुन सक्छन्। नरेशले गहिरो योजना अनुसार श्रीमती ममताको हत्या गरेको देखिन्छ। यसको कारण भने खुलेको छैन। उनले हत्या अभियोग अस्वीकार गर्दै आएका छन्। तर अनुसन्धानका क्रममा उनले गुगलमा श्रीमतीसँग पारपारचुकी गरेको कति समयपछि अर्को विवाह गर्न पाइन्छ भन्ने जस्ता विवरणहरू अध्ययन गरेका थिए। 2 नेपाली चेलीहरूको अनाकमा ज्यान जानु आम नेपालीका लागि पीडाको अवस्था हो। ममताको हत्यापछि अझ धेरै प्रश्नहरू उठेका छन्। अमेरिकामा बस्ने धन सम्पत्ति भएको भनेर आँखा चिम्रेर छोरीको जिम्मा लगाउन नहुने उनीहरूको चरित्र पनि हेर्नुपर्ने जस्ता सन्देशहरू अहिले प्रभावित भइरहेका छन्। यद्यपि जे नहुनु थियो त्यो भइसक्यो। अब बिलौनाको अर्थ छैन। दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै पीडित पक्षको न्यायका लागि पुकार गर्नु र शोकाकुल परिवारजनमा समवेदना प्रकट गर्नुको विकल्प छैन। मृतकद्वय ममता र मुनाप्रति भिजन नेपाल एसडी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ।